अमेरिकाबाट 5,000 थान M16 राइफल खरिद गर्ने प्रक्रिया अन्तिम समयमा आएर स्थगन। कोरियासँग हतियार किन्न सेनालाई रक्षा मन्त्रालयद्वारा स्वीकृति। दुर्गमका चेलीलाई आर्थिक प्रलोभनमा पारी चिनियासँग बिहे गराउने एजेन्टहरू सक्रिय, 4 चिनियासहित 6 जना पक्राउ। प्रधानमन्त्री मातहत प्रति जासुसी संयन्त्र बन्दै राष्ट्रिय सुरक्षा, परराष्ट्र मामिला लगायतका क्षेत्रमा सक्रिय बनाइने। सिरियामा विद्रोहीको कब्जामा रहेको इदलिब सहरमा रुसद्वारा युद्धविरामको घोषणा। 30 लाखको जनसङ्ख्या रहेको सहर भने खण्डहर। र नेपाल ओलम्पिक कमिटीको नयाँ कार्यसमितिका लागि गुटगत लडाईँ तीव्र, नेतृत्वका लागि 2 समूहको छुट्टा छुट्टै प्यानल। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी इन्द्रलक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट। अमेरिकाबाट 5,000 थान M16 राइफल खरिद गर्ने लामो समयदेखिको प्रक्रिया अन्तिम समयमा आएर रद्द भएको छ। बदलामा उही क्षमताको कोरियाली हतियार खरिद गर्ने नेपाली सेनाको प्रस्तावलाई रक्षा मन्त्रालयले हालै स्वीकृति दिएको छ। सैनिक प्रवक्ता विज्ञानदेव पाण्डेका अनुसार भुक्तानी प्रक्रियामा 2 देशबीच फरक कानुनी व्यवस्था भएका कारण अडचन आएकाले अमेरिकासँग हतियार किन्ने सम्झौता खारेज गर्नु परेको हो। उहाँले भन्नुभयो, हाम्रो कानुनले पैसा किस्ताबन्दीमा तिर बहन्छ, तर अमेरिकी कानुनमा पैसा पहिल्यै र एकै पटक तिर्नु पर्नेछ। त्यसैले गर्दा M16 किन्न सकिएन। उहाँका अनुसार बदलामा कोरियाली हतियार किन्ने सम्झौता भइसकेको छ। अमेरिकासँग झैं कोरियासँग हतियार किन्ने सम्झौता पनि G2G प्रक्रिया अन्तर्गत नै हुनेछ। दक्षिण कोरियासँग नेपाली सेनाले अन्य युद्ध सामग्री किन्ने गरेको भए पनि राइफल किन्न लागि यो पहिलो पटक हो। यसअघि अमेरिकासँग M16 किन्दा सार्वजनिक खरिद ऐनको प्रावधान संशोधन गरेर किनेको पृष्ठभूमि भए पनि हाल त्यो सम्भव नभएकाले खरिद सम्झौता रद्द गर्नु परेको रक्षा मन्त्रालय स्रोतको दाबी छ। बिबी रानी भनेर रिना तामाङलाई देख्नेहरूले चिनिया ठान्छन्। चिनिया भाषा राम्रै बोल्छिन्। सिन्धुपाल्चोक हेलम्बु 2 कि उनले 5 वर्षअघि एउटा म्यारिज ब्युरो मार्फत चिनिया नागरिकसँग बिहे गरेकी थिइन्, तर पछि पतिको मृत्यु भयो। त्यसपछि उनी नेपाल चीन बारम्बार आउजाउ गरिरहन्थिन्। यिनै बिबी रानीलाई नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले पक्राउ गर्यो। उनले म्यारिज ब्युरोका नाममा नेपाली गाउँले चेलीलाई चिनिया नागरिकसँग बिहे गराउने धन्दा चलाएको प्रहरीको आरोप छ। ब्युरोले यो कामलाई मानव बेचबिखनको नयाँ स्वरूपका रूपमा अर्थ्याएको छ। पक्राउ पर्नेमा रोज तामाङ र अन्य 4 नेपाली एजेन्ट छन्। उनीहरूमाथि दुर्गम भेगमा गएर चेलीहरू खोज्ने, चिनिया एजेन्टसँग मिल्ने र बिहे गराई चीन पठाउने काममा मुख्य भूमिका खेलेको आरोप लागेको छ। प्रहरीले उनीहरूसँगै काठमाडौँमा बसेका 2 चिनिया एजेन्ट र नेपाली चेली बिहे गर्न आएका अन्य 2 चिनियालाई पनि पक्राउ गरेको छ। तीमध्ये जङ सियाङ दोङ र जाङ दोङ एजेन्ट हुन् भने छुवान जान फङ र छिन लियाङ बिहे गर्न आएका हुन्। प्रहरीले सबैलाई मानव बेचबिखन तथा ओसार पोसार नियन्त्रण ऐन 2064 अन्तर्गत जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान अगाडि बढाएको छ। बिबी रानीको सम्पर्क काठमाडौँबाट गाउँ-गाउँसम्म फैलिएको प्रहरीको भनाइ छ। सरकारले प्रधानमन्त्रीको प्रत्यक्ष निर्देशन एवं नियन्त्रणमा रहने गरी बाहिरी गुप्तचर संयन्त्र निर्माण गर्ने भएको छ। राष्ट्रविरुद्ध हुने सुराकी नियन्त्रण, निगरानी र निस्तेज पार्ने रणनीति सहित बाहिरी गुप्तचर निकायका रूपमा सरकारले प्रति जासुसी संयन्त्र गठन गर्न लागेको हो। यसको नाम भने तय गरिसकिएको छैन। 2046 साल अघिसम्म राष्ट्रिय अनुसन्धान विभाग भित्रै बाहिरी मामिला हेर्ने गरी राष्ट्रिय जनसम्पर्क प्रधान कार्यालय खलाई प्रति जासुसी इकाइका रूपमा खडा गरिएको थियो। 2046 सालको राजनैतिक परिवर्तनपछि कृष्णप्रसाद भट्टराई नेतृत्वको अन्तरिम सरकारले 2047 वैशाख 6 गते सो इकाइ खारेज गरेको थियो। उपचारका लागि सिङ्गापुर पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले उतैबाट भिडियो कन्फरेन्स मार्फत मन्त्री परिषद बैठकमा सहभागिता जनाएपछि तर्क वितर्क सुरु भएको छ। भिडियो कन्फरेन्स मार्फत हुने बैठक कति सुरक्षित छ? प्रधानमन्त्रीका सूचना प्रविधि सल्लाहकार असगर अलीले शंका गर्नेहरूलाई फेसबुक मार्फत जवाफ दिनुभयो। टेलिप्रेजेन्स मार्फत हुने सम्पर्क पूर्णतः सुरक्षित हुन्छ। अलीले यसमा भर्चुअल प्राइभेट नेटवर्क VPN प्रयोग गरिएको र डाटा एन्क्रिप्ट हुने भन्दै यो प्रणाली पूर्णतः सुरक्षित भएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, सामान्य सुरक्षा कवचमा बसेर मन्त्री परिषद जस्तो अत्यन्तै संवेदनशील बैठक गर्न कोही नेपालीले आँट गर्न सक्दैन।
यसलाई सामान्य स्काइप कल, फेसबुक लाइभ, युट्युब स्ट्रिमिङ जस्तो गरी प्रचार गरेर भ्रम नफैल्याउन पनि अनुरोध छ। उहाँले भिडियो बैठक पूर्ण रूपमा सुरक्षित रहने दावी गरे पनि सरकारी निकायहरूको समग्र डाटा सुरक्षाको अभ्यास हेर्दा विश्वस्त भइहाल्ने ठाउँ छैन। नागरिकको विवरण र सरकारी काम कारबाहीको तथ्याङ्क सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत रहेको राष्ट्रिय सूचना प्रविधि केन्द्रमा रहन्छ। सबै सरकारी वेबसाइटको तथ्याङ्कहरू यसमै भण्डारण हुन्छ। केही अघिसम्म सरकारी कार्यालयको वेबसाइट र तथ्याङ्कहरू निजी कम्पनीका सर्भरमा राख्ने गरिएको भए पनि अहिले सबै तथ्याङ्क केन्द्रमा छ। तर सर्भरमा जोडिएका सरकारी वेबसाइट र इमेल पटक पटक ह्याकरको निशानामा परेको खबर सुनेकाले मन्त्री परिषदको साइबर बैठकको सुरक्षामा प्रश्न उठाएका छन्। अध्ययन अनुसार सन् 2017मा 160 र 2018मा 100वटा सरकारी वेबसाइटमा ह्याकरको पहुँच पुगेको थियो। साइबर सुरक्षामा काम गर्ने एक नेपाली कम्पनीले गरेको अध्ययन अनुसार एनआइटिसीको सर्भरमा हार्ट बिल्ड नाम एक सुरक्षा कमजोरी छ। सुरक्षा प्रविधि केन्द्रको सर्भर पछिल्लो पटक वैशाख 22मा ह्याक भएको थियो। राष्ट्रिय सभामा सत्तारूढ दल नेकपाका मुख्य सचेतक खिमलाल भट्टराईले मिडिया काउन्सिललाई स्वायत्त, स्वतन्त्र एवं शक्तिशाली संगठनका रूपमा स्थापित गर्ने गरी विधेयक समृद्ध बनाइने बताउनु भएको छ। मिडिया काउन्सिल विधेयकमाथिको सैद्धान्तिक छलफलमा उहाँले नेपाल पत्रकार महासंघले उठाएका सरोकारलाई सम्बोधन गर्न आफूहरू प्रतिबद्ध रहेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, उहाँहरूलाई मिडिया काउन्सिलको स्वतन्त्रता र स्वायत्तताको चिन्ता छ, त्यसमा मन्त्रीज्यूले पनि बोलिसक्नु भएको छ। मैले आफै महासंघसँग सम्झौता पत्रमा हस्ताक्षर गरेको छु। काउन्सिलको स्वायत्तता र स्वतन्त्रता कुण्ठित गर्ने र प्रेस स्वतन्त्रतालाई कमजोर बनाउने पक्षमा हामी छैनौं। महासंघसँग गरिएका प्रतिबद्धता पूरा गरेरै अघि बढ्छौं। प्रेस स्वतन्त्रताको रक्षा र प्रेस जगतमा रहेको अराजकता, स्वेच्छाचारितालाई नियमन गर्ने हिसाबले काउन्सिल बन्नुपर्ने उहाँको भनाइ थियो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टी एकताका काम सकेपछि पार्टीको संगठन परिचालनका लागि अभियान सञ्चालन गर्ने भएको छ। अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकता भएपछि दोस्रो अन्तर्पार्टी निर्देशन जारी गर्दै पार्टी एकताको सन्देश दिने गरी मुलुकभर अभियान सञ्चालन गर्न लागेको उल्लेख गर्नुभएको छ। अध्यक्ष केपी शर्मा ओलीले पार्टीको काम सञ्चालन गर्न अनुमति दिएपछि अध्यक्ष दाहालले सचिवालयबाट अहिलेसम्म भएका निर्णयलाई निर्देशनका रूपमा तल्लो तहमा पठाउन लाग्नु भएको हो। चाँडै एकता सक्ने चाहना हुँदाहुँदै समयमा काम नसकेको दाहालले उल्लेख गर्नुभयो। उहाँले पार्टीका निर्णयहरूलाई गम्भीरतापूर्वक लागू गर्न तल्लो तहलाई निर्देशन समेत दिनुभयो। कांग्रेस केन्द्रीय कार्यसमिति बैठकमा प्रस्तुत राजनीतिक प्रस्तावमा वाइड बडी नलेखेर हवाई जहाज काण्ड उल्लेख गरिएकोमा पार्टीका केन्द्रीय सदस्यहरूले नेतृत्वमाथि प्रश्न उठाएका छन्। कांग्रेस सहमहामन्त्री प्रकाश शरण महतले बिहिबारको बैठकमा प्रस्तुत गरेको 2 पृष्ठको राजनीतिक प्रस्तावमा नेपाल वायु सेवा निगमको वाइड बडी काण्डलाई लक्ष्य गर्दै हवाई जहाज भन्ने नरम शब्दावली प्रयोग गर्नुभएको थियो। त्यसैलाई लिएर हिजोको बैठकमा अधिकांश सदस्यले वाइड बडी लेख्न किन डराएको भन्दै नेतृत्वमाथि प्रश्न उठाएका छन्। वाइड बडी प्रकरण लेख्नुपर्ने माग राख्नेमा संस्थापन इतर पक्षीय केन्द्रीय सदस्यहरू नै बढिरहेका छन्। उनीहरूले सभापति शेरबहादुर देउबाको नाम समेत यस प्रकरणसँग जोडिएर आएकाले दस्तावेजमा चलाखीपूर्वक वाइड बडी नलेखिएको आशंका समेत गरेका छन्। सभापति देउबाले वाइड बडी प्रकरणको छानबिन गर्न संसदबाटै माग गर्नु भएको थियो। यसैबीच कांग्रेस केन्द्रीय बैठकमा हिन्दू धर्मबारे बहस सुरु भएको छ। यसअघि फाटाफुट्टा धर्मबारे कुरा उठ्ने भए पनि बैठकमा लामो बहस चलेको थिएन। राजनीतिक प्रस्तावमाथि जारी छलफलका क्रममा केन्द्रीय सदस्यहरूले पार्टीको सिद्धान्त समेत धार्मिक स्वतन्त्रता रहेको भन्दै धर्मनिरपेक्षताबारे पार्टीको दृष्टिकोण बदल्नुपर्ने माग गरेका हुन्। कांग्रेस संसदीय दलका प्रमुख सचेतक समेत रहेका नेता बालकृष्ण खाँडले हिन्दू धर्म राष्ट्रको मुद्दाप्रति अब गम्भीर बन्नुपर्ने बेला आएको बताउनुभयो। उहाँले भन्नुभयो, पार्टीको 4 तारा मध्ये एउटा ताराको अर्थ धार्मिक स्वतन्त्रता हो। सरकार आफैले राज्यकोषबाट होली वाइन जस्ता कार्यक्रम गरेर आम नेपालीको धार्मिक आस्थामाथि प्रहार गर्यो। महासमिति बैठकमा पनि झण्डै आधा सदस्यहरूले हिन्दू धर्मको पक्षमा हस्ताक्षर गरेर पार्टीलाई बुझाएको उहाँको भनाइ थियो। महासमिति बैठकले उठाएका विषयमा समेत पार्टी गम्भीर बन्नुपर्ने सदस्यहरूले बताएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुडान घोटाला प्रकरणमा अदालतबाट भ्रष्टाचार ठहरिएपछि फरार रहेका व्यापारी शम्भु भारती ललितपुरको भैँसीपाटीबाट हिजो पक्राउ परेका छन्। सर्वोच्च अदालतले सुडानमा खटिएको नेपाल प्रहरीको युनिटलाई एपीसी खरिद गर्दा भएको भ्रष्टाचारमा भारतीलाई दोषी ठहर गरेको थियो। सर्वोच्चले 2074 वैशाख 17 गते भ्रष्टाचार मुद्दामा 1 वर्ष कैद तथा बिगोको आधा 14,20,08,303 रुपियाँ 3 पैसा जरिवाना ठहर गरेको थियो। तर भारती फरार भएका थिए। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोबाट खटिएको प्रहरीले हिजो बिहान उनलाई पक्राउ गरेको हो। भारतीले मुख्य आपूर्तिकर्ता एस्योर्ड ड्रिग्स कम्पनी लन्डनको तर्फबाट स्थानीय प्रतिनिधि भई सुडानको डाफरमा खटिने नेपाल प्रहरीको एफपीयूका लागि आवश्यक बन्दोबस्तीका सामान खरिद गर्न आफै एजेन्ट भएको सो कम्पनीलाई ठेक्का पारेका थिए। राष्ट्रिय जनता पार्टी राजपाको अध्यक्ष मण्डलले समाजवादी पार्टीसँग सम्मान र समानताका आधारमा एकीकरण गर्ने निर्णय गरेको छ। राजनीतिक समितिको बैठक स्थगित भएपछि शुक्रबार बसेको अध्यक्ष मण्डलको बैठकमा पार्टी एकीकरणका विषयमा छलफल भएको थियो। वार्ता समितिका संयोजक राजेन्द्र महतोले समाजवादी पार्टीसँग भएका अनौपचारिक वार्ता र प्रगति बारेमा बैठकलाई जानकारी गराएको थियो। दुई पार्टी एकीकरण महाधिवेशन अघि कि पछि भन्नेमा राजपाभित्र विवाद देखिँदै आएको थियो। अध्यक्ष मण्डलमा रहेका 6 सदस्यमध्ये संयोजक राजकिशोर यादव र सदस्य अनिल झा महाधिवेशनपछि मात्रै पार्टी एकता गर्नुपर्ने पक्षमा देखिएका छन्। अन्य सदस्यहरूले महाधिवेशन अघि नै एकीकरण प्रक्रिया टुङ्ग्याउनु पर्नेमा जोड दिँदै आएका छन्। यसैमा पार्टीभित्र विवाद बढेपछि अध्यक्ष मण्डलका संयोजक यादवले राजनीतिक समितिको बैठक बोलाउनु भएको थियो। मण्डलका 6 सदस्य बीचको सहमतिमा मात्रै राजनीतिक समितिको बैठक बोलाउने प्रचलन छ। एनसेलको कर निर्धारण सम्बन्धमा सर्वोच्च अदालतले गरेको फैसलामाथि प्रश्न उठाउन मिल्ने कि नमिल्ने भन्ने बारे सांसदहरूले बहस सुरु गरेका छन्। अदालतको फैसला संसदीय समितिमा छलफलको विषय बन्न सक्छ कि सक्दैन? प्रतिनिधि सभाको कानून तथा मानवाधिकार समिति बैठकमा हिजो सांसदहरूले प्रश्न गरे। अदालतले फरक फैसला गरेर गलत नजिर बस्यो भने के गर्ने? कर निर्धारण गर्ने निकाय अदालत हो कि होइन? सांसदको यो प्रश्नले संसदीय समिति र अदालतको क्षेत्राधिकारका विषयमा बहस सुरु भएको हो। प्रमाण ऐन संशोधन विधेयकमाथिको छलफलका क्रममा सांसदहरूले एनसेलको कर निर्धारणका विषयमा सर्वोच्चले गत 9 गते गरेको फैसलाको प्रसङ्ग उठाएका हुन्। कांग्रेस सांसद सञ्जय गौतमले संसदीय अभ्यासमा यस्तो विषयमाथि छलफल गर्ने कि नगर्ने यकिन गर्न माग गर्नुभयो। उहाँले भन्नुभयो, कर निर्धारण गर्ने कुन निकाय हो, अदालतले गर्न पाउँछ कि पाउँदैन? समितिमा उपस्थित नेकपा संसदीय दलका उपनेता सुभाष नेमुवाङलाई सम्बोधन गर्दै उहाँले थप्नुभयो, मेरो आग्रह सुभाष दाईसँग यो पनि हो, यो गम्भीर विषय जस्तो लाग्छ। नेकपा संसदीय दलका सचेतक देवप्रसाद गुरुङले अदालतको फरक निर्णय आउँदा यस्तै नजिर बस्ला कि भन्ने चिन्ता हुने उल्लेख गर्नुभयो। पोखरा र भैरहवामा निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थललाई भैरहवा हवाई प्रवेश मार्ग खोल्न नागरिक उड्डयन प्राधिकरण क्यानले तयारी गरेको छ। प्रवेश मार्ग खोल्न भारतसँग सहमति भएर कार्यान्वयनको चरणमा रहेको छ। हाल नेपालमा सिमरा नाकाबाट मात्रै जहाज प्रवेश गर्छ। चीनबाट पनि प्राय जहाज सिमरा भएरै आउँछन्। भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण वैशाखमा सकिँदैछ। सरकारले सिफारिस गर्ने अधिकार स्थानीय तहलाई दिएपछि जथाभावी जग्गा कित्ताकाट गर्ने क्रम झनै बढेको छ। स्थानीय तहका पदाधिकारीले खेती योग्य जमिनलाई समेत बसोबासका लागि भन्दै कित्ताकाट गर्न सिफारिस दिने गरेको पाइएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले 2074 साउन 26 मा कित्ताकाट रोक्ने निर्णय गरेको थियो। तर अंशीहरूलाई अदालतमा मुद्दा दायर गर्न लगाएर कित्ताकाट गर्ने प्रक्रिया रोकिएको थिएन। गत पुसमा भने जग्गा खण्डीकरण रोक्दा सर्वसाधारणलाई मर्का परेको र भूमाफिया मौलाएको भन्दै जग्गाको चक्लाबन्दी गर्ने व्यक्ति, फर्म, संस्था वा कम्पनीले स्थानीय तहको स्वीकृति लिएर कित्ताकाट गर्न पाउने व्यवस्था गरिएको थियो। मन्त्रालयको नयाँ निर्देशनमा फिल्ड बुकमा जग्गाको किसिम जुनसुकै लेखिए पनि स्थानीय तहबाट खेती योग्य जग्गा होइन भन्ने बेहोरा लेखिआएका जग्गा खण्डीकरण वा कित्ताकाट गर्न सकिने व्यवस्था गरिएको छ। अब केही समाचार संक्षेपमा। सम्पदा अभियन्ताले पुल्चोक स्थित कमलपोखरी सम्बन्धमा भएको सम्झौताप्रति ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनको ध्यानकर्षण गराएका छन्। उनीहरूले सो जग्गामा पार्किङ नभई पोखरी नै कायम गर्नुपर्ने माग अघि सारेका छन्। प्रदेश 2 को सर्लाही, महोत्तरी र रौतहटमा रहेको सागरनाथ वन विकास परियोजनालाई नेपाल वन निगम लिमिटेडमा गाड्ने संघीय सरकारको निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले हिजो अन्तरिम आदेश दिएको छ। प्रदेश 3 ले सवारीमा लगाउने जरिवाना शुल्कलाई
कम गर्दै यातायात ऐन संशोधन गरेको छ। प्रदेशसभाबाट गत बिहीबार पारित प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2075लाई संशोधन गरिएको हो। धावन मार्ग लगायत संरचना जीर्णोद्धारका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल फेरि 7 घण्टा बन्द हुने भएको छ। जीर्णोद्धारको दोस्रो चरणको काम आइतबारदेखि सुरु हुँदैछ। आन्तरिक वायु सेवा कम्पनीहरूको साझा संस्था वायु सेवा सञ्चालक सङ्घको अध्यक्षमा पुनः क्याप्टेन रामेश्वर थापा चुनिनु भएको छ। सङ्घको 19औं साधारण सभाले सिमरिक एयरका अध्यक्ष थापालाई 7औं अध्यक्षका रूपमा चुनेको हो। र कर्णाली राजमार्ग अन्तर्गत गमगढी नगमा सडक अवरुद्ध हुँदा स्याउ ढुवानीमा समस्या भएको छ। साउन दोस्रो सातादेखि वर्षाका कारण अवरुद्ध सडक नखोल्दा किसानले घरमा स्याउ थन्क्याएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। प्रदेश 3 का किसानले तरकारीको उचित मूल्य पाउन सकेका छैनन्। तरकारी बजारको सम्बन्धित निकायले नियमित अनुगमन नगर्दा र बिचौलियाका कारण किसान र उपभोक्ता ठगिएका हुन्। अविरल वर्षा र विभिन्न रोगका कारण पनि तरकारी उत्पादन गर्ने किसान समस्यामा पर्ने गरेका छन्। मकवानपुरको उत्तरी क्षेत्रमा 20 वर्षदेखि किसानले आलु, भेडे खोर्सानी, धनिया सहित टनेलमा खेती गर्दै आएका छन्, तर उनीहरूले श्रम र लगानीको प्रतिफल पाउन सकेका छैनन्। विकास सम्भव छ मजबुत निर्माणले। मजबुत निर्माण बन्छ अम्बे स्टिल्सले। अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ। व्यक्तिगत स्थायी लेखा नम्बर प्यान सहज प्रणाली भएको अर्थमन्त्री युवराज खतिवडाले बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सले हिजो राजधानीमा आयोजना गरेको कार्यक्रममा उहाँले भन्नुभयो, जसरी एक नागरिकका लागि नागरिकता अनिवार्य हो, यस्तै एक रोजगार गर्ने व्यक्तिका लागि प्यान अनिवार्य छ। प्यानमा दर्ता नभएकालाई 1000 रुपियाँभन्दा बढी भुक्तानी गर्न नपाइने मन्त्री खतिवडाले बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सिरियामा विद्रोहीको कब्जामा रहेको इदलिब शहरमा रुसले युद्ध विरामको घोषणा गरेको छ। रुसको रक्षा मन्त्रालयले एक पक्षीय निर्णय गरेको बीबीसीले जनाएको छ। रुसी गठबन्धनको सिरियाली सरकारी सेनाले गत अप्रेलदेखि इदलिब पुनः नियन्त्रणका लागि कारबाही तीव्र पारेको थियो। सेनाको कारबाही सुरु भएदेखि इदलिबबाट हजारौं विस्थापित भइसकेका छन्। 500 सर्वसाधारणको मृत्यु भएको सो शहरमा अहिले 30 लाखको जनसङ्ख्या रहे पनि हाल भने खण्डहर बनेको छ। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपाल ओलम्पिक कमिटी एनओसीको 12औं अध्यक्षसहित नयाँ कार्यसमितिका लागि भदौ 20 मा हुने निर्वाचनमा प्रष्ट 2 गुट देखिएको छ। वर्तमान अध्यक्ष जीवनराम श्रेष्ठले संस्थापन समूहको नेतृत्व गरेका छन् भने असन्तुष्ट समूहबाट उमेशलाल श्रेष्ठको नेतृत्व छ। ओलम्पिकको इतिहासमै पहिलोपल्ट नेपालमा ओलम्पिक कमिटीको नेतृत्वका लागि 2 समूहले आफ्नो प्यानल बनाएर चुनावी अभ्यास गर्दैछन्। 2054 सालमा राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव भएका बेला ओलम्पिक कमिटीमा पनि नेतृत्व लिएका जीवनराम पछिल्लो 12 वर्ष यता 2 कार्यकाल महासचिव र 1 कार्यकाल अध्यक्षको भूमिकामा छन्। विधानतः अधिकार भन्दै उनी अध्यक्षमा लगातार दोस्रो कार्यकाललाई प्रयासरत छन्। उनको समूहमा महासचिवको उम्मेद्वार निलेन्द्र राज श्रेष्ठ छन्। पछिल्लो 1 वर्ष यता महासचिव लामा टेन्डी शेर्पा अस्वस्थ भएपछि निलेन्द्रले अघोषित रूपमा महासचिवको कार्यभार सम्हाल्दै आएका छन्। 4 वर्ष अघि अध्यक्षमा ठूलो मतान्तरले पराजित पूर्व उपाध्यक्ष उमेशलाल श्रेष्ठ यसपालिको चुनावमा आत्मविश्वासी देखिएका छन्। 1.5 वर्षदेखि आन्तरिक तयारी सुरु गरेको बताउने उनले पारदर्शितालाई चुनावको मुख्य एजेन्डा बनाएका छन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यकासहित मुलुकभरको मौसम आज सामान्य बदलिरही केही स्थानमा मेघ गर्जन सहित पानी पर्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28.7 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 42 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 27 मिनटमा हुनेछ। हवस् त नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी इन्द्रलक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।